स्थानीय तहको निर्वाचन लक्षित गरी दलहरू घर दैलोमा जुटेका छन्। आफ्ना घोषणापत्रमा लेखिएका योजना सुनाउँदै उम्मेदवारहरू मतदाताको घर दैलोमा पुगिरहेका हुन्। कावसतीमा एमालेका मेयर पदका उम्मेदवार विष्णु प्रसाद भूषाल समेत घर दैलो अभियानमा जुट्नु भएको छ। घर दैलोमा आफ्ना योजना सुनाउने मात्रै होइन, जनताका हरेक समस्या बुझ्न सकिने हुँदा भोलिका दिनमा थप योजना निर्माण र कार्य गर्न सहजता मिल्ने मेयर पदका उम्मेदवार भूषालले बताउनुभयो। मुख्यत सुकुम्बासी समस्या समाधान, नदी कटान नियन्त्रण, स्वास्थ्य प्राविधिक शिक्षामा जोड, कृषिमा अनुदान, पर्यटन क्षेत्रको विकास सहित आर्थिक विकासमा आफ्नो जोड रहने विष्णु प्रसाद भूषालले बताउनुभयो। यसबाहेक पूर्वाधार विकासमा समेत आफूले काम गर्ने उहाँको भनाइ छ। समग्रमा कावसतीको विकास, समृद्धि, सुशासन, जनताको गुणस्तरीय जीवनयापनका लागि आफू सदैव लाग्ने उहाँले बताउनुभयो। एमालेबाट उपमेयर पदमा उम्मेद्वार बन्नुभएकी फुलकुमारी थनेत समेत पार्टीको प्रतिबद्धता जनतालाई बुझाउँदै घर दैलोमा हिँडिरहनु भएको छ।